नमस्कार, म यस श्री नेपाल राष्ट्रिय त्रिभुवन मावि मुस्को नगरपालिका वार्ड नम्बर 2 मुस्को देउरालीको पर मेरो नाम तेजर मोद र हाम्रो यो विद्यालयको स्थापना 2014 सालमा भएको थियो र हाम्रो त्यस समयमा हाम्रा यहाँका संस्थापकहरूले धेरै मिहिनेत गरेर यहाँबाट काठमाडौँसम्म हिँडेर गएर एउटा अनुमति लिएर आउनुभएको थियो। त्यसको तुलनामा हेर्दा हाम्रो 2025 सालसम्म प्रावि नै चल्यो, त्यसपछि 25 आएर 30 सालसम्म हाम्रो मिडिल स्कुल भन्थ्यो त्यति बेला, अहिले निमावि त सञ्चालन भएको हो र पछि यहाँका हरेक सार्वजनिक ठाउँ अनि यहाँको चन्दादाताहरूले उठाएको रकमबाट मिडिल स्कुल सञ्चालन गर्न नसकेर 2030 सालपछि फेरि कक्षा 1-3 प्रावि तहमा झऱ्यो र यहाँ विद्यार्थीको चाप पनि बढी र यहाँको एउटा अभिभावकहरू यहाँको बुद्धिजीवी समाजसेवी सबैको चाहना अनुसार फेरि 2050 सालमा पुनः निमावि तह सञ्चालन भयो र 2050 2067 सालसम्म निमावि मात्रै सञ्चालन भएको थियो। त्यसपछि हाम्रो मुस्कोट साबिकको गाविसमा एउटा पनि मावि सञ्चालन नभएको कारणले यहाँको विद्यार्थीहरू छिमेकी गाविस बडगाउँ र त्यस्तै गरेर छिमेकी गाविस हर्सीचौर अनि वामी जानुपर्ने कारणले गर्दा यहाँ एउटा आवश्यकता देखियो मावि सञ्चालन गर्ने र सबै राजनीतिक दलको एउटा सर्वसहमतिबाट 2067 सालमा मावि सञ्चालन गरियो र त्यसै वर्ष फेरि विद्यालयको हाम्रो एउटा बजार एरियामा तल थियो देउरालीमा, त्यहाँ ठाउँ साँगुरो भएको कारणले गर्दाखेरि हाम्रो ठाउँलाई फेरि यो साबिकको मुस्कोट 8 पातलाकोट भन्ने ठाउँमा जग्गा किनेर र यसै ठाउँमा फेरि एउटा छाप्रो बनाएर केही वर्ष त्यसरी पढाइयो र पछि जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय, शान्ति मन्त्रालयबाट रकम माग गरेर र अहिले 2 भवन एउटा अफिस कोठा बनाएर यो अवस्थामा ल्याइएको छ र यतिले मात्रै पुग्दो रहन्छ र यहाँ फेरि यो डाँडाको बेल्टमै एउटा प्राविधिक शिक्षा नभएको कारणले यहाँ सबै हामी चाहिँ अभिभावकहरूको यहाँको राजनीतिक दल यहाँको बुद्धिजीवी समाजसेवी सबैको एउटा भेला गराएर एउटा यहाँ के छ त आवश्यकता हामीलाई भन्दाखेरि सबैको निष्कर्षबाट यहाँ एउटा कृषि शिक्षा चाहिँ सञ्चालन गर्नुपर्छ, हामी सबै कृषकका छोरा हौँ भन्ने मनसायले र कृषि हाम्रो अब यो हाम्रो 60 प्रवेश गरेको छ, हाम्रो विद्यालय पनि जन्मोत्सव हो र यसै हिरक महोत्सवको अवसर पारेर हामीले एउटा हाम्रो लक्ष्य भनेको एउटा प्राविधिक शिक्षा हो जहाँ हाम्रो कृषि सञ्चालन गर्ने हो यहाँ र त्यसैको उद्देश्यलाई परिपूर्ति गर्नको लागि हामीले एउटा सप्ताह महायज्ञ सञ्चालन गर्ने भनेर हाम्रो यही 2075 साल माघ 21-29 हामीले गर्दैछौँ र यसमा मैले सम्पूर्ण यस विद्यालयबाट अध्ययन गरेर बाहिर विदेशमा वा स्वदेशमा बस्नुभएका पूर्व विद्यार्थीहरूलाई विशेष गरेर म उहाँहरूलाई आग्रह गर्न चाहन्छु र उहाँहरूले पढेको विद्यालय हो यसमा एउटा प्राविधिक शिक्षा भोलिहान सञ्चालन गरियो र यहाँ सबैले गरिबका छोराहरूले पनि पढ्न पाए भने तपाईँहरूलाई पनि एउटा सहयोग गरेको एउटा चाहिँ उपलब्धि हुनेछ र त्यसैले जो जहाँ हुनुहुन्छ सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु हुनेछ भन्ने पनि म हार्दिकता साथ अनुरोध गर्दछु। त्यस्तै गरेर यहाँ विभिन्न राजनीतिक दलका नेताद्वयहरू अनि यहाँका उद्योग व्यापारीहरू, बुद्धिजीवीहरू, विभिन्न संस्थाहरूलाई पनि म एउटा सहयोगको अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरेर जो जहाँ छ उहाँहरूले आफ्नो सम्पूर्ण भाइ साथीहरूलाई, नाता कुटुम्बहरूलाई, विशेष गरेर विदेशमा बस्नुहुने अनि त्यस्तो साथीहरूलाई पनि खबर गरिदिनु होला र जो जहाँ अलि राम्रो पोस्टमा हुनुहुन्छ उहाँहरूलाई पनि सहयोगको म आग्रह गर्दै म उहाँहरूलाई हाम्रो यस 2075 माघ 21-29 हुन गइरहेको महायज्ञमा निमन्त्रणा गर्न पनि चाहन्छु। धन्यवाद।